नमस्कार सम्पूर्णलाई नोबल इन्भाइरोमेन्ट एकाडेमीको अनलाइन क्लासमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म किशोर गुरुङ, आधारभूत तहको नेपाली विषय शिक्षिका। आज म कक्षा 1 का विद्यार्थी भाइ बहिनीहरूका लागि मेरो दैनिक जीवन भन्ने शीर्षक लिएर आएकी छु। कृपया सम्पूर्ण कक्षा 1 का विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु होला है। र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुका लागि पनि म सम्पूर्णलाई अनुरोध गर्दै हामीलाई नोबल इन्भाइरोमेन्ट एकाडेमी टाइप गरेर युट्युबमा पनि हेर्न सक्नुहुनेछ र लाइक, कमेन्ट, सेयर र धेरैभन्दा धेरै सब्स्क्राइब गरिदिनु होला है। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा बस्नुहोस्, आफ्नो अगाडि पुस्तक राख्नुहोस्, पेन्सिल, कपी आफ्नो अगाडि राखेर अनि यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला है। सबैजना तयार हुनुहुन्छ? ओके, अब हामी जाँदैछौँ एकाइ 2 मेरो दैनिक जीवन। मेरो भनेको आफ्नै है, हजुरको आफ्नै दैनिक जीवन भनेको दिनदिनै गर्ने कामहरू है, दिनदिनै गर्ने हामीले क्रियाकलापहरू। बिहान हामी उठ्छौँ, त्यस पछाडि हामी के गर्छौँ? मुख धुन्छौँ, आफ्नो सधैँ गर्ने कामहरू गर्छौँ, ब्रस गर्छौँ, मुख धुन्छौँ, आफ्नो सफा गर्छौँ, त्यस पछाडि पूजा गर्छौँ, त्यस पछाडि हजुरले के गर्नुहुन्छ? मम्मीले बनाइदिनु भएको नास्ता खाजाहरू खानुहुन्छ, त्यस पछाडि हजुरले पढ्नुहुन्छ हो। पढिसकेपछि 9 बजे र 9 देखि 10 बजेभित्र हजुर कहाँ जानुहुन्छ? स्कुलको लागि तयार भएर जानुहुन्छ। त्यस पछाडि स्कुल गइसकेपछि हजुरले स्कुलमा धेरै नयाँ कुराहरू सिक्नुहुन्छ हो कि होइन? हो होइन? हजुरहरू सबैजनाले स्कुलमा गएर धेरै नयाँ नयाँ कुराहरू सिकिसकेपछि अनि दिउँसोमा खाजा खाने टाइम हुन्छ। हजुरले सबै साथीहरू मिलेर खाजा खानुहुन्छ एकै ठाउँमा बसेर। साथीहरूले लिनुभएको खाजाहरू पनि सेयर गर्नुहुन्छ, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई गरेर खानुहुन्छ। अनि फेरि पनि पढाइ हुन्छ। पढाइ भइसकेपछि हजुरहरूको के हुन्छ त? खेल्ने समय हुन्छ अनि सबै साथीहरूसँग मिलेर खेल्नुहुन्छ। हजुरहरू खेलिसकेपछि हजुरहरूको जब 3 बजे घन्टी लाग्छ अनि हजुरहरू कहाँको लागि तयार हुनुहुन्छ त? घर जानको लागि तयार हुनुहुन्छ। अनि आफ्नो झोला तयार गरेर झोलामा आफ्नो किताब कपीहरू राखेर घर जानुहुन्छ। यसरी अनि घर गइसकेपछिको आफ्नो क्रियाकलापहरू छुट्टै हुन्छ। फेरि घर गइसकेपछि फेरि खाजा खानुहुन्छ अनि त्यस पछाडि हजुरले क्रियाकार्यहरू गर्नुहुन्छ। रात परेपछि केही बेर खेल्नुहुन्छ, फेरि टिभी हेर्नुहुन्छ अनि रातिको खाना खाएर सुत्नुहुन्छ। 9 बजे सुत्नुहुन्छ। यसरी हामी बिहान उठेदेखि रातिको जबसम्म हामी सुतिँदैन त्यस समयसम्म गरिने हरेक क्रियाकलापहरूलाई के भनिन्छ त? दैनिकी भनेर भनिन्छ। त्यो चाहिँ आज पनि गरिन्छ, भोलि पनि गरिन्छ, फेरि पर्सि पनि गरिन्छ र दिनदिनै हामीले यो क्रियाकलापहरू गरिन्छ। त्यसकारणले यसलाई के भनिन्छ त? दैनिकी भनेर भनिन्छ है। जस्तै विद्यालयमा आइसकेपछि हजुरहरूलाई एउटा राइम्स पनि छ नि, हजुरहरूले सम्झिनु भएको छ? 10 बजे घन्टी लाग्छ, घन्टीले के भन्छ? 10 बजे घन्टी लाग्छ, घन्टीले के भन्छ? आफ्नो आफ्नो झोला बोकी स्कुल जाऊ भन्छ हो। 10 बजेको घन्टीले के भन्दो रहेछ हजुरहरूलाई? स्कुल जाऊ भन्दो रहेछ है। त्यस पछाडि फेरि अर्को के भन्छ? 1 बजे घन्टी लाग्छ, घन्टीले के भन्छ? 1 बजे घन्टी लाग्छ, घन्टीले के भन्छ? आफ्नो आफ्नो टिफिन खोली खाजा खाऊ भन्छ। आफ्नो आफ्नो टिफिन खोलेर टिफिनभित्र भएको मिठो मिठो खानेकुराहरू खानुहोस् भन्नुहुन्छ है। मिठो पनि हुनसक्छ, सफा एकदमै मिठो नमिठो जस्तो भए पनि एकदम सफा खानेकुराहरू खाऊ भन्छ हो। अब हजुरहरूको फेरि 3 बजे घन्टी लाग्छ। अब 3 बजे घन्टी लाग्छ, घन्टीले के भन्छ? 3 बजे घन्टी लाग्छ, घन्टीले के भन्छ? के भन्छ 3 बजेको घन्टीले? झोला बोकी छेउ छेउ लागि घर जाऊ भन्छ हो।
छेउछेउ लागि झोला बोकी घर जाऊ भन्छ। आफ्नो झोला बोक्ने अनि बाटोको छेउछेउ लागेर घर जाने भनेर 3 बजेको घन्टीले भन्छ हो। यसरी स्कुलको दैनिक कार्य चाहिँ यसरी हजुरले सम्झिन सक्नुहुन्छ। यो राइम्सबाट पनि सम्झिन सक्नुहुन्छ भने घरमा गर्ने दैनिक कार्यहरू बिहान हजुर उठ्नुहुन्छ, ब्रस गर्नुहुन्छ, पक्कै पनि मुख धुनुहुन्छ, यो पनि हजुरको के हो दैनिक कार्य। अनि विद्यालय आउनुभन्दा अगाडि एकछिन पढ्नुहुन्छ होला, मम्मीलाई केही कुरामा हेल्प गर्नुहुन्छ होला, त्यो पनि के हो हजुरको दैनिक कार्य है। यसरी दैनिक कार्य भनेको हरेक दिनमा हुन्छ, हरेक दिन हुन्छ, हामी हरेक दिन गरिन्छ। र मैले यहाँ हजुरहरूको पुस्तकमा दिए अनुसार यहाँ चाहिँ चित्रहरू दिएको छ। यो चित्र अनुसार मैले यहाँ बोर्डमा लेखिदिएको छु। हजुरले पनि यो चित्रको तल तल लेख्नुहोस् है। हेर्नुहोस् त, सबेरै उठ्छु। यहाँ छ एउटा नानी यस्तो गरेर उठ्नु भएको छ, सबेरै उठ्छु। दोस्रो चित्र छ मुख धुन्छु है, मुख धुन्छु। तेस्रो चित्रमा छ स्कुल जान्छु। चौथो चित्रमा छ स्कुलमा गएर पढ्छु। पाँचौं चित्रमा छ खाजा खान्छु। स्कुलबाट अब घर फर्किसक्नु भयो है, यो नानी घर फर्किसक्नु भयो, अब घर आएर खाजा खाँदै हुनुहुन्छ अनि खाजा खान्छु। त्यस पछाडि घरमा आएर धेरै साथीहरूसँग खेल्छु। यो के हो हजुरको दैनिक कार्य है। अनि साँझ भइसकेपछि के गर्नुहुन्छ त हजुरले, मम्मीसँग बस्नुहुन्छ अथवा टिभी हेर्नुहुन्छ, एकछिन खाजा खानु, फेरि खाना खानुहुन्छ रातिको, अनि 9 बजे सुत्नुहुन्छ। यो दैनिक कार्य हो हजुरको, मैले अघि नै पनि भनिसकेको छु हो। बुझ्नुभयो सबैजनाले? ल, अब हामी पेज नम्बर 1/7/17 को पढ्यौँ। अब हामी 1/8/18 मा जाउँ है। सबैजना 1/8/18 पठाउनुहोस् त ल। 1/8/18 तलको पाठ शिक्षकबाट सुन्नुहोस् र उत्तर बताउनुहोस् गरी। अब म पढ्छु, हजुरहरूले ध्यान दिएर सुन्नुहोस् है। अभय र आरती अमरपुर गए। अभय र आरती भन्ने दुईजना साथीहरू रहेछन्, उनीहरू अमरपुर भन्ने ठाउँमा गए अरे है। अमरपुरमा एउटा इनार थियो। के रहेछ अमरपुरमा? इनार रहेछ हो। ईश्वरले इनारबाट पानी निकाल्यो। ईश्वर भन्ने एकजना उनीहरूको साथी थियो। ईश्वरले चाहिँ इनारबाट पानी तान्यो। ईश्वरले अभय र आरतीलाई पानी दियो। अभय र आरती अमरपुर भन्ने ठाउँमा गएका थिए टाढाबाट। उनीहरूलाई तिर्खा लागेको हुनाले ईश्वर भन्ने व्यक्तिले, साथीले उनीहरूलाई पानी पिउन दिए। एकछिनपछि अजिता र आरम्भ आइपुगे। अजिता र आरम्भ भन्ने दुईजना साथीहरू फेरि त्यहीँ आइपुगे। इन्द्रजितले ईश्वरलाई पानी तान्न सघायो। इन्द्रजित भन्ने अर्को साथीले फेरि ईश्वरलाई इनारबाट पानी तान्नको लागि फेरि पनि सघायो है। तलका वर्णबाट सुरु हुने 3-3 शब्द लेख्नुहोस्। तलको वर्णबाट सुरु हुने 2 मा है, अ, आ र इ भनेर दिएको छ। म यहाँ लेखिदिन्छु। अ, आ र इ। अबाट सुरु हुने नामहरू के भनिएको छ? अभय। र अर्को नाम के छ त? अमरपुर भन्ने नाम छ हो। अब आबाट के छ त? आरम्भ। एउटा आरम्भ भन्ने नाम छ, अर्को के छ? आरती भन्ने नाम छ हो कि हैन? हो हैन? अब ईबाट सुरु हुने नाम एउटा छ ईश्वर, एउटा नाम चाहिँ ईश्वर भनिएको छ, अर्को नाम छ इनार। यो चाहिँ 2 नम्बरको हजुरले यसरी लेख्न सक्नुहुन्छ है। अब 3 मा हेर्नुहोस्, तलका शब्द पढ्नुहोस् र दीर्घ इकारमा घेरा लगाउनुहोस् गरी। 3 को जस्तै ईश भनिएको छ। ईशमा दीर्घ इकार कहाँ छ? यहाँ छ। यसलाई गोलो घेरा लगाउनुहोस् भनिएको छ। अब गाई भन्ने छ। गाईको कहाँ गोलो घेरा लगाउने हजुरले? यहाँ लगाउने है। अब अर्को छ बधाई। ब धलाई आकार धाई, बधाई, यसलाई गोलो घेरा लगाइदिनुहोस् है। र अर्को छ ईर्ष्या।
यलाई आकार या रेफ ईर्ष्या। अब कहाँ डुलो लाउनु पर्यो हजुरले? यहाँ लाउनु पर्यो। गुड। यसरी ई दीर्घ इकार लागेको शब्द जुन अक्षरहरू छन् तिनीहरूलाई हजुरले के लगाउनु पर्यो? गोलो गोलो लगाइदिनुहोस् है आफ्नो किताबमा। हुन्छ? ल अब यो पनि हजुरले पुरा गर्नुभयो। अब अर्को पेजमा जानुहोस्। पेज नम्बर 19 हो। चित्र हेर्नुहोस् र भन्नुहोस्। अमर 6 बजे उठ्छ। अमर बिहान 6 बजे उठ्दो रहेछ है। अमर बाबासँग डुल्न जान्छ। बिहान उठेर मर्निङ वाक जान्छ रहेछ बाबासँग है। अमर खाना खान्छ। खाना खाने समय बताएको छैन तर डुलेर आएपछि अमरले भात खाँदो रहेछ। अमर विद्यालय पढ्छ। त्यस पछाडि ऊ 10 बजे विद्यालय पढ्न जाँदो रहेछ। अमर साथीहरूसँग खेल्छ। जब 12 बज्छ यहाँ घडीमा देखाइएको छ 12 बजे अमर साथीहरूसँग खेल्दो रहेछ, फुटबल खेल्दो रहेछ है। अमर घरमा गृह कार्य गर्छ। अब अमर 4 बजे विद्यालयबाट घर फर्क्यो, 5 बजे चाहिँ उले गृह कार्य गर्न बसेको छ अमर। अनि 7 बजे चाहिँ अमर टिभी हेर्छ गरे। घरमा राम्रो राम्रो कुराहरू हेर्छ टिभीमा। अनि 8 बजे अमर खाना खान्छ। साँझको 8 बजे अमरले खाना खाँदो रहेछ। अमर कथा सुन्छ। 8:30 बजे 8 बजेर 30 मिनट जाँदा अमरको मम्मीले राम्रो राम्रो कथाहरू सुनाउनु हुँदो रहेछ है। अनि अमरले कथा सुनेर बस्दो रहेछ है। अनि 9 बजे अमर सुत्छ। रातिको 9 बजे अमर सुत्दो रहेछ। यहाँ चाहिँ अमरको दैनिकी बताइएको छ। बिहान 6 बजेदेखि रातिको 9 बजेसम्म अमरको दैनिकी बताइएको छ। अब हजुरले पनि अमरले जस्तै आफ्नो दैनिकी यसरी नै लेख्नुहोस्। हजुरको गृह कार्य हो है। पेज नम्बर 1919। पेज नम्बर 1919। यो के हो त हजुरहरूको? गृह कार्य हो। यो हजुरले घरमा लेखेर अमरको जस्तै दैनिकी आफ्नो दैनिकी लेखेर अनि मलाई विद्यालयको मेसेन्जरमा मम्मीलाई पठाइदिनुहोस् भन्नुहोस् हस्। हुन्छ? ल सबैजना क्लास 1 का विद्यार्थीहरूले मलाई अहिलेसम्म हेरिदिनु भयो। यहाँ सम्पूर्णलाई धन्यवाद। एकदम धेरै धन्यवाद। किनभने आज हजुरको नेपाली टिचर आज आउन सक्नु भएको छैन। उहाँ बिरामी हुनुहुन्छ। त्यस कारणले मैले हजुरहरूलाई पढाएकी छु। यहाँ सम्पूर्णले अहिलेसम्म हेरिदिनु भयो र आजको कक्षालाई एकदम रमाइलोसँग हेरिदिनु भयो होला भन्ने मैले आशा लिएकी छु। र अर्को हप्ता फेरि पनि यहाँहरूसँग पुनः भेट्ने बाचा गर्दै आफ्नो गृह कार्य पुरा गरेर विद्यालयको मेसेन्जरमा पठाउनुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद।